नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल श्रावण 31 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको सामुन्ने सदाझै म भिक्षु विमलो उपस्थित भइसकेको छु र देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई आजको देशनामा पनि 875औं भाग धर्म देशनामा तपाईहरुलाई मैत्री मंगल कामना व्यक्त गर्न चाहन्छु। र विशेषतः आज हामीले देशनाको शीर्षक राखेका छौं श्रोतापन्न मार्गफल प्राप्त गर्नको निमित्त, यानी कि श्रोतापन्न मार्गफल का प्रकारहरू, यानी कि प्रभेद भन्छ त्यसलाई। श्रोतापन्न प्रभेद विषयमा हामी देशना गर्दैछौं। हामीले धेरै देशनाहरूमा हैन श्रोतापन्न भनेर हामीले धेरै शब्दहरू सुन्छौं पन्थीहरूबाट हैन। अनि अरहन्त भनेर पनि भन्छौं हैन। धेरै शब्द सुन्छ यो चाहिँ, तर कस्तो खाले यो अरहन्त भनेको कस्तो हो, यो श्रोतापन्न भनेको कस्तो हो भन्ने कुरालाई चाहिँ धेरैले चाहिँ स्पष्ट रूपमा नबुझिरहेको पनि हुन सक्छ। त्यसैले चाहिँ अब देशनाको सिलसिला जोड्दै जाँदाखेरि श्रोतापन्नको विषय आउँदाखेरि श्रोतापन्नको बारेमा मैले तपाईहरुलाई हिजो पनि अलिकति देशना त गरिसके। श्रोतापन्न हुनको निमित्त चाहिने अंगहरू के हुन् हैन, श्रोतापन्न भइसकेपछि कस्तो हुन्छ र श्रोतापन्न भएका व्यक्तिहरूले कस्ता कस्ता बन्धन यानी कि संयोजनहरूलाई चुडाल्छ, यानी कि ती बन्धनहरूबाट मुक्त हुन्छ भनेर हिजोको देशनामा करिब तपाईहरुले बुझ्नु भयो होला जस्तो मलाई लाग्छ है। अब श्रोतापन्न भन्ने विषयलाई तपाईहरुले पहिला बुझ्नु पर्ने हुन्छ। भगवान बुद्धको शासनमा मार्गफल निर्वाण भनेर चाहिँ नवलोकोत्तर धर्महरूको उल्लेखित पाइन्छ। 9वटा यस्ता धर्महरू छन् जो यो लोकबाट उत्तर, यो लोकबाट तारिदिन्छ। यस्ता धर्महरू चाहिँ नवलोकोत्तर धर्म भनेर 9 प्रकारका नवलोकोत्तर धर्महरू छन्। त्यसमध्येमा 4वटा मार्ग, 4वटा फल र एउटा निर्वाण। 4 मार्ग, 4 फल 8 र निर्वाण 1 गरेर जम्मा 9वटा छन्। यसलाई नै नवलोकोत्तर धर्म, यो लोकबाट उत्तर तरेर जाने, यो लोकभन्दा माथि जाने, मुक्त भएर जाने, ती नवलोकोत्तर धर्म भनेर 9वटा छन्। अब मार्गफल भनेपछि तपाईको श्रोतापन्न फल, श्रोतापन्न मार्ग फल हैन, दुईटा भयो। सक्रेतागामी मार्ग, सक्रेतागामी फल, अनागामी मार्ग, अनागामी फल, अर्हत मार्ग, अर्हत फल, यसरी हुन्छ 8वटा हैन। त्यसपछि सबभन्दा यहाँनिर चाहिँ श्रोतापन्न भनेको चाहिँ तपाईको कान्छो फल हो। यो मार्गफलमा कान्छो के यो सबभन्दा तल्लोको भनौं न हैन। अब यो पृथकजनहरूको, यो लौकिक संसारहरूको लागि चाहिँ श्रोतापन्न श्रेष्ठ भइहाल्यो। तर अझै मार्गफलमा पनि यो भन्दा पनि माथिल्लो मार्गफलहरू भएको हुनाले श्रोतापन्न भनेको तल्लो फल हो यो हैन। अब यो श्रोतापन्न, सक्रेतागामी, अनागामी र अरहन्त फलहरूमा फरक छ तपाईको चाहिँ। अब जस्तै हामीले अहिले चाहिँ श्रोतापन्नको विषयमा
विशेषतः हामी छलफल गर्दैछौँ, धम्म साकच्छा गर्दैछौँ, धम्म देशना गर्दैछौँ भने श्रोतापन्न भनेको कस्तो हो त भन्दाखेरि यो भनेको दुर्गतिको ढोका ठुनेर सुगति र निर्वाणको ढोका खोलेका व्यक्तिहरू, यानी कि मुक्तिको द्वार अब श्रोतापन्न भइसकेपछि तपाईको मुक्तिको द्वार खोल्यो। मुक्ति भन्ने बित्तिकै के भयो त मुक्ति त भन्दाखेरि सम्पूर्ण दुःखबाट मुक्ति। संसार वत्त दुःखतो, संसार चक्रको जति पनि दुःखहरू छन्, जन्म लिने, वृद्ध हुने, रोगी हुने, मरण हुने, प्रियहरूसँग वियोग हुने, अप्रियहरूसँग संयोग हुने, मनले चिताएका पूरा नहुने, समग्रमा यो पञ्च उपादान स्कन्द ग्रहण गर्ने यस्ता दुःखहरूबाट अब मुक्तिको, त्यस्ता दुःखको मुक्तिको द्वार खोल्यो के यो श्रोतापन्नहरूले चाहिँ। यसको माने के हो त, श्रोत आपन्न भनेको चाहिँ निर्वाण, मुक्ति, परम सुख शान्त अवस्था, निर्वाणको स्रोत, ऊर्जा, शक्ति प्राप्त फललाई चाहिँ श्रोतापन्न फल भनेर भनिन्छ। यो श्रोतापन्न भइसकेका व्यक्तिहरूले जति सुकै ढिला हैन मार्गफलमा हिँडे पनि 7 जन्म मात्रै उसको छ, बढीमा 7 जन्म पछि अब 8 जन्म पनि उसको छैन यो संसारमा। सारा यो सांसारिक दुःख कष्ट, यो सारा सांसारिक पीडाबाट ऊ अलग भए, ऊ तरेर गए, ऊ मुक्त भए। ऊ श्रोतापन्न भने त्यस्तो हैन। अब श्रोतापन्न यो हुनको निमित्त सबैलाई सुखै चाहिन्छ, सबैलाई शान्ति चाहिन्छ, सबै दुःखबाट मुक्त हुन चाहन्छ भने तपाईले चाहिँ यो भवचक्रमा 31वटा भुवन छ, अपाय दुर्गति 4वटा, मनुष्य जुनि एउटा, मनुष्य लोक एउटा, देवभूमि भनेर चाहिँ 6वटा, ब्रह्मभूमि भनेर तपाईको 20वटा ब्रह्मभूमिहरू छन् र 20वटा ब्रह्मभूमिमा पनि 16वटा रूप ब्रह्मभूमि र 4वटा अरूप ब्रह्मभूमि गरेर जम्मा कतिवटा छन् त भन्दाखेरि 31वटा भुवन छन्। त यो 31वटा भुवनमा जन्म मरणको यो चक्रमा संसार वट्ट भनेको चक्र, चक्रमा तपाईँ घुमिरहेसम्म दुःखबाट मुक्त भए भन्ने हुँदैन। यो संसारमा जति सुकै तपाईले सुख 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 खाना पिउने लाउने मोज मस्ती गर्ने रस रंग गर्ने जति सुकै यस्ता चीजहरुबाट मलाई सुख छ भनिरहेको भए तापनि त्यो सुखहरु भनेको चाहिँ तपाईको अनित्य भएको हुनाले त्यो सदा सर्वदा रहने सुखै होइन के। त्यो फेरि त्यो अनित्य मात्रै हुने होइन कि पहिला तपाईले सुख भनेर ग्रहण गरेको जुन सुख छ त्यो पछि गएर दुःखमा पनि परिणत हुन सक्छ। ठेगान छैन के यो सांसारिक विषयको यो सुखहरु ठेगान छैन के। तपाईले कुनै चीज प्राप्त गरेर तपाईले सुख प्राप्त भयो रे संसारमा त प्राप्त भएको त्यही चीजबाट अब दुःखको सुरु दुःख उत्पन्न हुने सुरु भइहाल्न सक्छ के। अब हराउला त्यो चाहिँ बिग्रेला चोरला हैन। अब एक दिन त जति सुकै भने पनि त्यो हराए पनि नचोरे पनि न बिग्रे पनि त्यो पुरानो हुँदै हुँदै एक दिन त त्यो काम नलाग्ने हुन्छ नै। सदा स्थिर रहँदैन यो सांसारिक सुखहरु भनेको। त जुन सुख दुःखमा परिणत हुन्छ त्यो साच्चैकै सुख हुँदै होइन। त भगवान बुद्धले कस्तो सुखलाई चाहिँ यहाँ सुख भनेर भन्नुहुन्छ त भन्दाखेरि जुन विषयलाई तपाईले सुख भनेर ग्रहण गर्नुभयो नि अब एकपल्ट फेरि त्यो दुःखमा परिणत हुँदै हुँदैन भने त्यसैलाई मात्रै सच्चा सही सत्य सुख भनेर भनिन्छ के उपासकहरू। त मार्गफल प्राप्त गरिसकेपछि जति पनि सुखहरु तपाई प्राप्त गर्नुहुन्छ ती सुखहरु सबै अब दुःखमा परिणत हुँदैन। तिनीहरु सुख भइसकेपछि सुखै सुख अब त्यहाँबाट दुःख छैन। त्यस्ता मार्गफल भनेको त्यस्तो सुखका। त्यसैले भगवान बुद्धले तपाईले मार्गफल निर्वाण धर्मलाई साक्षात्कार नगरेसम्म तपाईले सही सुखको अनुभव गर्नु भएको छैन के। अब सही सुखको अनुभव नगरेपछि तपाईले यो चाहिँ बिजुली चम्के जस्तो चट्याङ परे जस्तो क्षणिकको यो सुखलाई नै
यही हो सुख भनेर तपाईले ग्रहण गरिरहेको मात्रै हो, तर वास्तवमा त्यो सही सुख होइन। सही सुख त तपाईको यो भवचक्रमा जब तपाई यो भवचक्र अन्त गर्नुहुन्छ हैन, यो नामरूप जगत भन्छ यसलाई, नामरूप जगतबाट अलग जब तपाई हुनुहुन्छ नि, सारा दुःखबाट मुक्त हुन्छ, परम सुख शान्त अवस्था प्राप्त गर्छ हैन। त्यसैले श्रोतापन्न भइसकेपछि मात्रै तपाईले दुर्गतिको धोका सदाको लागि थुनेको है। फेरि तपाईले अहिले धोका ठुनेर फेरि खोल्न सक्ने धोकाले तपाईलाई सही सुरक्षा दिएको हुँदैन नि। अहिले एकछिनलाई धोका थुनेर फेरि खोलिन्छ भने त त्यो धोका थुनिसकेको धोका खोल्न सक्ने अवस्था छ भने त त्यहाँ पक्का त भएन नि। त श्रोतापन्न भइसकेपछि तपाईले सदा सर्वदा तपाईले चाहिँ अब यो अपाय दुर्गतिको धोका थुनिन्छ। नरकमा जाँदै जाँदैन तपाई, प्रेत असुर तिरिएको पशुहरू, असुरहरू, यक्षहरू, मनुष्यहरू भएर तपाई जन्मिँदैन। अब तपाईको जन्म अब मनुष्य देव ब्रह्म भूमिमा हो तपाईको, त्योभन्दा अलावा तपाईको अर्को जन्म यो दुर्गतिमा हुँदैन। श्रोतापन्न भइसकेपछि बढी जन्म लियो भने 60 पल्ट मात्रै हो। 60 पल्ट जन्म लिए पनि तपाईको अङ्ग भङ्ग भनेको हुँदैन, रूप लावण्य चाहिँ कुरूप भनेको हुँदैन, तपाईको शारीरिक रूपमा तपाई स्वच्छ, त्यसपछि मानसिक रूपमा पनि तपाईको स्वच्छ परिपूर्ण हुन्छ। तपाईको ज्ञान बुद्धि विवेकबाट पनि परिपूर्ण भएर आउँछ, धर्म कर्ममा पनि लाग्ने मन चित्त हुन्छ। ओहो, श्रोतापन्न भइसकेपछि त धेरै लाभ हुन्छ नि त, धेरै लाभ। कुनै अभाव जतिसुकै जन्म तपाईको 60 पल्ट नै भए पनि तपाईको जन्ममा तपाईले चाहिँ धर्मलाई छोड्नु पर्ने छैन। यो पुगेन त्यो पुगेन अपुगो नपुगो भनेर तपाईले जीवन प्रति आफैले गुनासो गर्नुपर्ने छैन। तपाई त पुण्यवान हो, त्यही त पुण्य संस्कार भइसकेको व्यक्ति, त्यही भएर पुण्यको कारणले त सबै चीज तपाईको पूरा भएर आउँछ। पुण्यले नै हाम्रो जीवनको सारा विषयलाई परिपूर्ण गर्ने हो नि त। त्यसैले श्रोतापन्न भइसकेकाहरूले तपाईको त्यसपछि सत्काय दृष्टि, विचिकित्सा र शीलव्रत परामर्श, यो 3वटा बन्धनहरू पनि चुडालिसकेको हुन्छ। यो बन्धनबाट पनि मुक्त भइसकेको हुन्छ। सत्काय दृष्टि भनेर तपाई जुन भन्नुहुन्छ म मेरो भन्ने भाव, यानी कि आत्मा भाव, यो शरीर तपाईको नाम रूप मात्रै हो, यसमा जीवात्मा भनेको छैन। यदि जीवात्मा भइदिएको भए त म मेरो भन्ने हुन्थ्यो नि। यो शरीर निरोगी होस् भनेर भनेको भए निरोगी हुनु पर्थ्यो, वृद्ध नहोस् भनेको भए वृद्ध नहुनु पर्ने थियो। तर यो चाहिँ यो आत्मा भाव छैन यो शरीरमा। यो शरीर कस्तो छ त भन्दाखेरि तपाईको नाम रूप हो। रूप भनेको शरीर हो, नाम भनेको मन हो, चित्त हो। यो नाम रूपहरू पनि के भइरहेको छ त भन्दाखेरि तपाईको स्थिर शाश्वत नित्य छैन, यो त अनित्य छ। यो त उत्पन्न भइरहेको छ, विनाश भइरहेको छ, उत्पन्न भइरहेको छ, विनाश भइरहेको छ। यो उत्पन्न विनाश भइरहेको यो कसैले गरिरहेको हो त भन्दाखेरि त्यो गरिरहेको पनि होइन के, तपाईको कारण कार्य धर्म सँग यो चाहिँ उत्पन्न भइरहेको छ, विनाश भइरहेको छ। कारण कार्य, कारण कुनै कारण नभइकन कुनै कार्य हुँदैन। कुनै कार्य भइरहेको छ भने त्यसको पछाडि कारण छ। त्यसैले यो कारण कार्य धर्मले निरन्तर उत्पन्न विनाश हुने यो नाम रूप जगत हो। यो आत्मा भाव, आत्मा जीव आत्माले यो सञ्चालन गरिरहेको पनि होइन, जीव आत्माले सृजना गरेको पनि होइन। यो त कारण कार्य धर्मले सृजना भयो, कारण कार्य धर्मले उत्पन्न विनाश भइरहेको छ। हो, त्यसैले यो शरीर म मेरो भन्ने छैन। यो आफ्नो यो शरीरलाई तपाईले मेरो शरीर भनेर तपाईले जुन ग्रहण गर्नु भएको छ नि, त्यो सत्काय दृष्टि हो कि त्यो। यो त तपाईको म मेरो भन्ने छ र यो शरीर, यो त नाम रूप मात्रै हो। त्यो पनि उत्पन्न विनाश भइरहेको, त्यो पनि कारण कार्य धर्मले उत्पन्न विनाश भइरहेको हो। यति कुरा जान्नु भयो भने तपाई सत्काय दृष्टिबाट हट्नुभयो। तपाई
सत्काय दृष्टि जब तपाईँको हट्छ त यस शरीरप्रति तपाईँको आसक्त हुँदैन। किन त म मेरो भन्ने छैन यसमा, कुनै जीवात्मा भन्ने छैन यसमा। यो त नामरूप जगत हो। यो नामरूप जगत पनि निरन्तर उत्पन्न विनाश कारण कार्य धर्मले चलिरहेको छ भने यसलाई चलाउने कुनै जीवात्मा, परमात्मा, यो ईश्वर, परमेश्वर भन्ने छैन। यो त हामीले दिएको संज्ञा मात्रै हो, वास्तविकता होइन भनेर तपाईँले ध्यान बस्दै जानुभयो भने यो नाम रूप ज्ञानलाई तपाईँले विकास गर्न सक्नुहुन्छ कि यो शरीर रूप हो, यो मन नाम हो। यो दुईवटा विषयहरूको जगत हो यो जीवन भनेको। त सत्काय दृष्टि, विचिकित्सा, बुद्ध धर्म संघप्रति विभिन्न शङ्का उपशङ्काहरू होइन, सन्देहहरू उत्पन्न हुने कर्ममा, कर्मको फलमा, तपाईँको प्रतीतीय समुत्पातमा, पूर्वजन्म, पुनर्जन्म, पहिला जन्म थियो र पछि हुन्छ र यस्तो जन्महरूप्रति विश्वास गरेन भनेको यस्ता चिजहरू चाहिँ विचिकित्सा हुन्। यस्ताबाट पनि अलग हुन्छ। शीलवर्त परामर्श, यो चाहिँ कर्मकाण्ड अन्धविश्वासमा परेर नाना थरीका काम कुराहरू गर्दै हिँड्ने होइन, बलि दिनेदेखि लिएर अग्नि पूजा, जल पूजा, पहाड पर्वत पूजा, यस्ता सारा विषयहरू चाहिँ अन्धविश्वासमा पर्छन्। यो कर्मकाण्डहरू मात्रै हुने, यो केही पनि होइन। त यस्ता विषयहरूमा मात्रै अल्झिएर बस्यो भने त तपाईँले गर्नुपर्ने जुन चाहिँ यो सतिपत्तान विपස්සना, यो नाम रूप जगतलाई जान्ने बुझ्ने, यस्ताबाट तपाईँ टाढिन्छ कि टाढिसकेपछि शीलव्रत परामर्शमा मात्रै सीमित भएर तपाईँ त्यसै अनुसारले तपाईँको कालो केसलाई चाहिँ सेतो बनाउन भ्याउँछ, तर यो कालो मनलाई चाहिँ सेतो बनाउन भ्याउँदैन कि। त्यस्तो चिजमा लागि पर्यो भने तपाईँ अन्धविश्वासमा परेर कर्मकाण्डमा मात्रै लाग्नुभयो भने तपाईँले आफ्नो कालो मनलाई सेतो बनाउन सक्दैन। तपाईँको कालो केसलाई चाहिँ सेतो बनाउन सक्छ, त्यति मात्रै हो, त्योभन्दा बढी गर्न सक्दैन। त यति तपाईँको श्रोतापन्न भइसकेपछि यति कुरा तपाईँको बन्धनबाट छुटकारा पाउनुहुन्छ होइन। त्यसपछि तपाईँको अब यस्तो कार्य गर्नुको लागि हामीले अलिकति जानकारी तपाईँले दिएको मात्र। श्रोतापन्न हुनको निमित्त पुरा गर्नुपर्ने अङ्गहरू पनि छन् नि। तपाईँ श्रोतापन्न भयो कि भएन तपाईँ आफै बुझ्नुहोस् न। सत्पुरुषहरूको सङ्गत, तपाईँको जीवनमा जति पनि तपाईँले सत्सङ्गत गरिरहनु भएको छ, तपाईँले सङ्गत गराउनु भएको छ कि तपाईँले चाहिँ आफ्नो जीवनमा सत्पुरुषहरूको सङ्गत गर्नु भएको छ? यदि तपाईँले सत्पुरुषहरूको सङ्गत गर्नु भएको छैन भने तपाईँ श्रोतापन्न हुँदैन। परम सुख निर्वाणको धोका तपाईँले खोल्न सक्नुहुन्न। सत्पुरुषहरूको सङ्गत भनेको त्यति महत्त्वपूर्ण हुन्छ, यानि कि कल्याण मित्रहरू होइन, सत्पुरुषहरू, पण्डितहरू, सधर्म श्रवण गर्नु। तपाईँले चाहिँ यो सुन्यो, त्यो सुन्यो, नाना सुन्यो, तपाईँले वास्तवमा चाहिँ जीवनमा तपाईँले सधर्म सुन्नुपर्छ के। भगवान बुद्धले मानवलाई मानव बनाउनको निमित्त, देवलाई देवत्वमा पुर्याउनको निमित्त, ब्रह्मलाई ब्रह्म भावमा वृद्धि गर्नको निमित्त, तपाईँ जे हुनुहुन्छ त्यसलाई पूर्णता दिनको निमित्त जुन देशना गर्नु भएको छ त्यो शिक्षालाई सधर्म भन्छ कि। अब हामी मानव होइन, मानिसहरू अब मानिस भएर, मानव भएर, मनुष्य भएर त हामी जन्मियौँ, तर यो मनुष्य जीवनलाई सार गर्ने, मनुष्य जीवनलाई अर्थमय बनाउने, मानवमा मानवता गुणधर्म विकास गर्ने शिक्षा भगवान बुद्धले हामीलाई दिनुभएको छ। त्यसलाई सधर्म देशना भनेर भनिन्छ। देवताहरूलाई देवत्वमा पुर्याउने, उनीहरूको देवता होइन, देवताहरूले पनि आफ्नो जीवनलाई परिपूर्ण गर्नको निमित्त जुन शिक्षा आवश्यक हुन्छ नि हो, त्यो भनेको चाहिँ सधर्म हो के। ब्रह्माहरूले पनि आफ्नो ब्रह्मत्वलाई संरक्षण गरिराख्नु। तपाईँ ब्रह्मदेव भनेपछि तपाईँलाई कस्तालाई ब्रह्मदेव भनिन्छ? तपाईँलाई यसो सोध्नु भएपछि चारवटा टाउको भएको देवताहरूलाई ब्रह्मदेव ठान्नु भयो होला। त्यो त हामीले चाहिँ बनाएको काल्पनिक विषयहरू मात्रै हो होइन। ब्रह्माहरूको पनि एउटै टाउको, तर उहाँहरूको चारवटा टाउको कसरी भयो त भन्दाखेरि मैत्री, करुणा, मुदिता र उपेक्षा चारवटा गुणधर्महरूले सम्पन्न भएर विहार गर्ने देवताहरू भएको हुनाले उनीहरूलाई ब्रह्मदेव भनेर भनिएको। मैत्रीको एउटा टाउको, करुणाको एउटा टाउको, मुदिताको एउटा टाउको र उपेक्षाको एउटा टाउको, जम्मा चारवटा टाउको, चारवटा गुणधर्महरू हुन् के वास्तवमा, टाउकोहरू हुँदैन हो। त्यही
गुणधर्मको एउटा टाउको जोडेर चारवटा टाउको बनाएको मात्रै हो हैन। अब ब्रह्महरूलाई ब्रह्मत्वमा पुर्याउने, देवताहरूलाई देवत्वमा पुर्याउने, मानवलाई चाहिँ मानवता जगाउने, गुणधर्मको विकास गर्ने जुन देशना भगवान बुद्धले शिक्षा दिनुभएको छ त्यसलाई सधर्म भन्छ। यस्ता सधर्महरूको श्रवण गर्नुपर्छ श्रोतापन्न हुनुको निमित्त। नत्र अरू त जति सुने पनि तपाईँ श्रोतापन्न हुँदैन, सधर्म नै सुन्नुपर्छ। जुन अहिले हामीले देशना गरिरहेको छौँ यो सधर्म हो कि? त्यही भएर मलाई धर्म देशना भन्दा पनि सधर्म देशना भन्न रुचाउँछु म चाहिँ। त सम्यक दृष्टि हुनुपर्छ भनेको चाहिँ कस्तो त भन्दाखेरि यो संसार दुःखमय छ, दुःखको कारण छ, दुःख निवारण हुन्छ, दुःख निवारण गर्ने मार्ग छ। कर्मफल जस्तो बिउ रोप्यो त्यस्तै फल फल्छ। एउटा बिउ रोपेर अर्को फल फल्दैन। जे फल आफूलाई चाहिने हो त्यही बिउ रोप्नुपर्छ, जस्तो बिउ उस्तै फल भन्ने दृष्टि राख्ने हैन। अब यसलाई चाहिँ सम्यक दृष्टि भनेर पनि भनिन्छ। उचित प्रज्ञा, ज्ञान, बुद्धि, विवेक भन्छ यसलाई। यो पनि अङ्गले पुरा हुनु पर्यो। पुण्य संस्कार पनि हुनुपर्छ। श्रोतापन्न हुनको निमित्त तपाईले आवश्यक ऊर्जा शक्ति भनेकै दानशील भावनाले कुशल कर्म हो कि? तपाईले चाहिँ जीवनमा कति दान गर्नु भएको छ, कति शील पालन गर्नु भएको छ, कति भावना अभ्यास गर्नु भएको छ, त्यो अनुसार तपाईले पुण्य संस्कार प्राप्त हुने त हो नि। त्यही पुण्य पनि चाहिन्छ। त्यस्ता दानशील भावनाले कुशल कर्ममा पनि पुण्य आर्जित गरेको व्यक्तिहरू हुनुपर्छ के तपाईको श्रोतापन्न हुनको निमित्त। त्यतिकै हुँदैन तपाईको। यी भयो चारवटा अङ्गहरू। यसलाई व्याख्या गर्न त धेरै छ उपासक उपासक, मैले धेरै व्याख्या गरिन। किन त भन्दाखेरि हाम्रा उपासक उपासिकाहरू पनि त अहिले जान्ने भइसक्यो, सुन्ने भइसक्यो। मैले अलिकति भन्दाखेरि पनि धेरै बुझ्ने भइसक्यो, मलाई सजिलो भइसक्यो। अहिले सुरुमा त गाह्रो थियो हैन बुझाउन। अहिले त धेरै कुराहरू सुनिसकेपछि त तपाईको चाहिँ अब गाह्रो भएन नि हैन। अब अभ्यस्त भयो क्या हामी। अभ्यस्त भनेको धेरैपल्ट सुनेर, धेरैपल्ट ग्रहण गरेर त्यसलाई हामीले जीवनमा उतारिसक्यो क्या। हामी अभ्यस्त भइसक्यो। धर्म देशना सुन्ने पनि अभ्यस्त भइसक्यो, धारण गर्ने पनि अभ्यस्त भइसक्यो, पालन गर्नेमा पनि अभ्यस्त भइसक्यो क्या हामी। त्यही भएर चाहिँ धेरै लामो देशना त अहिले गर्नु पनि पर्दैन। तपाईँ धेरै कुरा बुझ्नुहुन्छ हैन। त यसरी श्रोतापन्नका अङ्ग हुनको निमित्त चाहिने अङ्गहरू, श्रोतापन्न भनेको कस्तो र श्रोतापन्न भइसकेपछि कस्तो 10वटा बन्धनहरू छन् हैन जिन्दगीमा। यो 10वटा बन्धनहरू मध्येमा 3वटा बन्धनहरूबाट मुक्त भइसक्छन् श्रोतापन्न भएकाहरू। त्यो भनेको सत्काय दृष्टि, विचिकित्सा र शीलवर्त परामर्श। तपाईले यो कुरालाई जान्नुहुन्छ भने 10 संयोजन भन्ने भन्डेले देशना गरेको थिए पहिला 10 संयोजनको शीर्षकमा। त्यो पनि एकचोटि राम्रोसँग पढ्नुहोस्। के बन्धनहरू श्रोतापन्नहरूले चाहिँ चुडाल्दै जान्छ, के बन्धनहरूबाट मुक्त हुँदै जान्छ भन्ने कुरा त्यहाँ पनि उल्लेख पाइन्छ कि। त आजको हाम्रो विशेष धर्म देशनाको चाहिँ शीर्षकै श्रोतापन्न प्रभेद, श्रोतापन्न मार्गफलका प्रकारहरू कस्ता कस्ता प्रकार हुन्छन् त। अब श्रोतापन्न त श्रोतापन्न हैन, तर श्रोतापन्नमा पनि प्रकारहरू हुन्छन् के। तपाईँ कुन चाहिँ श्रोतापन्न, अब तपाईँ मानौ कि अहिले श्रोतापन्न बन्नुभयो भनेपछि तपाईँ कुन चाहिँ श्रोतापन्न भन्ने अर्थ पनि अझै बुझाउन खोजेँ कि मैले। अब हुन त हामी पहिल्यै श्रोतापन्न त भएको छैन होला तपाईँहरू, खै भयो कि भएन, भयो भने त धेरै राम्रो हैन। अब भइसक्दाखेरि पनि यो श्रोतापन्न त भए, तर यो म कुन चाहिँ श्रोतापन्न होला भनेर तपाईलाई जिज्ञासा छ भने आजको देशनाबाट तपाईँ कुन चाहिँ श्रोतापन्न भन्ने प्रश्न हुन्छ क्या तपाईँको। अब तपाईँहरूलाई चाहिँ मैले त्यो कुरातिर लैजान्छु है त। भगवान बुद्धको शिक्षामा श्रोतापन्नलाई पनि विशेषतः 3 प्रकारले विभाजन गरिएको छ। 3 प्रकारले विभाजन गरिएको छ हैन। अब यो मनुष्य भूमि र देव भूमि भनेर छ। मनुष्य भूमि र देव भूमिलाई तपाईको काम सुगति भनेर चाहिँ 7 प्रकारका काम सुगति भनेर भनिन्छ।
यसरी काम सुगतिमा जन्म हुने यानी कि चाहिँ अपाय दुर्गतिको धोका ठुनेर सुगति प्राप्त गर्ने श्रोतापत्ति फल प्राप्त व्यक्तिहरूलाई तीन प्रकारले विभाजन गरिएकोमा सबभन्दा पहिलो श्रोतापत्ति हैन श्रोतापन्नको नाम के हो त भन्दाखेरि पहिलो प्रकार चाहिँ एकविजी श्रोतापन्न। लेखेर राख्नुहोस् तपाईँ कि मनमा लेख्ने हो कि कागजमा लेख्ने हो कि कपीमा लेख्ने हो कि कहाँ लेख्ने हो लेख्नुहोस् देउस्। एकविजी श्रोतापन्न भनेर छ एउटा चाहिँ श्रोतापन्न त श्रोतापन्न हैन तर एकविजी श्रोतापन्न। दोस्रो कोलङ्कोल श्रोतापन्न भनेर दोस्रो प्रकारको श्रोतापन्न हो। यो तीन प्रकारको भने नि अब म फेरि व्याख्या गरिदिन्छु तपाईलाई अहिले नाम मात्रै कन्तस्थ पार्नुहोस् न। त्यसपछि 3 नम्बरको श्रोतापन्न भनेको सतखतु परम श्रोतापन्न भनेर चाहिँ उल्लेखित पाइन्छ। एकविजी श्रोतापन्न, कोलङ्कोल श्रोतापन्न, सतखतु परम श्रोतापन्न यसरी 3 प्रकारले श्रोतापन्नलाई विभाजन गरिएको पाइन्छ। अब तपाईलाई लाग्छ यो के हो त यो एकविजी श्रोतापन्न भने के हो, कोलङ्कोल श्रोतापन्न भने के हो, सतखतु परम श्रोतापन्न भने कस्तोलाई भनिन्छ भन्ने तपाईलाई जिज्ञासा लाग्नु स्वाभाविकै हो, लाग्छ पनि। त्यही जिज्ञासालाई मेटाउनको लागि भन्ने यहाँ उपस्थित भइरहेको त हो नि आज हैन। अब 1 नम्बरको श्रोतापन्न भने कस्तो त भने एकविजी श्रोतापन्न भनेको कस्तो त भन्दाखेरि तपाई अहिले श्रोतापन्न हुनुभयो भने अब एक जन्ममा अर्को जन्म लिएर तपाई त्यहाँबाट अर्हतमा पुग्नुहुन्छ। एक पल्ट मात्र जन्म लिने श्रोतापन्नहरू पनि हुन्छ। अब हामीले भन्दै आइरहेका छौं धेरै जन्म लिए पनि 60 जन्म मात्रै छ, 8 जन्म उसको हुँदैन। त्यसपछि त उनीहरू शान्त दान्त अवस्था निर्वाणमा पुग्छ जहाँ उत्पत्ति विनाश नाम रूप भन्दा पनि अलग भइसकेको, जन्म मरणको चक्र चुडालिसकेको, छेन फेन पारिसकेको अवस्था निर्वाण। भनाइको मतलब श्रोतापन्न भएर पनि एक जन्ममा पनि मुक्त हुन सक्छ। अब मानौ तपाई श्रोतापन्न भएर अब एकचोटि मात्र जन्म हुन्छ तपाईको, सुगतिमै जन्म हुन्छ, दुर्गतिमा कहिले पनि हुँदैन। फेरि यो पनि याद गर्नुस् है, दुर्गतिमा कहिले जन्म नभएर एक जन्म सुगतिमा जन्म लिएर त्यही जन्मबाट अब निर्वाणमा पुग्छ भने त्यसलाई एकविजी श्रोतापन्न भनेर भनिन्छ। बुझ्नु भएको छ नि। त्यसपछि अर्को श्रोतापन्न भने कस्तो त भन्दाखेरि कोलङ्कोल श्रोतापन्न भनेर छ हैन। कोलङ्कोल श्रोतापन्न भनेको के हो त भन्दाखेरि दुईवटा जन्मदेखि 6वटा जन्मसम्ममा अब यो श्रोतापन्न भयो तपाईको हैन। अहिले तपाईको श्रोतापन्न अब दोस्रो जन्म पनि सुगतिमा, तेस्रो जन्म, चौथो जन्म, पाँचौं जन्म, छैटौं जन्म, यो 2 देखि 6 सम्मको जति पनि जन्महरूबाट मुक्त भएर जान्छ नि, 2 देखि 6 जन्मसम्म लिने श्रोतापन्नहरू पनि हुन्छ। 2 देखि 6 जन्मसम्म जन्म सुगतिमा जन्म लिएर अन्तत निर्वाणमा पुग्छ, उसको 60 जन्म पनि हुँदैन के। बढी लियो भने उसले 2 जन्मदेखि 6 जन्मसम्म मात्रै हुन्छ। त्यसरी 2 देखि 6 जन्मसम्म लिएर निर्वाण धर्मलाई साक्षात्कार गर्ने श्रोतापन्नहरूलाई के भनिन्छ रहेछ त कोलङ्कोल श्रोतापन्न भनेर भनिन्छ। भाषाको कोलङ्कोल श्रोतापन्न भनेर भनिन्छ। निश्चित छ के तपाईको चाहिँ तपाईको 2 देखि 6 जन्मसम्म भित्रमा त यो कोलङ्कोल श्रोतापन्नले
मुक्ति पाइहाल्छ। तपाईँ हाम्रो भाषामा कहिलेकाहीँ बुझ्न आउने हो भने मोक्ष पाइहाल्छ। भगवान बुद्धको शिक्षा अनुसार भन्ने हो भने त निर्वाण पाइहाल्छ। यसलाई कोलङ्कोल श्रोतापन्न भनिन्छ। अब अर्को श्रोतापन्न पनि छ एक प्रकारको। त्यो कस्तो श्रोतापन्न त भन्दाखेरि सत्तखत्तु परम श्रोतापन्न भनेर भनिन्छ। सत्तखत्तु परम श्रोतापन्न भने कस्तो त भन्दाखेरि तपाईको श्रोतापन्न भएर तपाईको 7 जन्मसम्म सुगतिगामी भएर त्यसपछि निर्वाण धर्मलाई साक्षात्कार गर्ने श्रोतापन्न सत्तखत्तु परम श्रोतापन्न भनेर भनिन्छ। यो सत्तखत्तु परम श्रोतापन्न भनेको 7 जन्म लिन्छ उसले। 7 जन्मपछि उसले 8 जन्म लिँदैन। त हामीले चाहिँ श्रोतापन्न भनेका 7 जन्म लिए पनि 60 जन्म मात्रै जन्म लिन्छ भनेर हामीले जति पनि व्याख्या गरिरहेका छौं नि, यो सबै सत्तखत्तु परम श्रोतापन्नको आधारमा हामीले यो व्याख्या गर्दै आइरहेको हो। यसरी 7 जन्मसम्म तपाईको जन्म लिइरहने श्रोतापन्नहरूलाई सत्तखत्तु परम श्रोतापन्न भनिन्छ। दोस्रो जन्मदेखि तपाईको 6औं जन्मसम्म सुगतिगामी भएर निर्वाण पुग्नेहरूलाई कोलङ्कोल श्रोतापन्न भनेर भनिन्छ भने एउटा अर्को जन्म लिएर तपाईको निर्वाण धर्ममा पुग्छन् भने त्यस्तालाई चाहिँ के भनिन्छ? एकवीजी श्रोतापन्न भनेर भनिन्छ। एकवीजी श्रोता तपाईको हेर्दाखेरि अनागामी जस्तो के अनागामी जस्तै खाले श्रोतापन्न यो त हैन। अब यो कोलङ्कोल श्रोतापन्न भनेको त तपाईको सकृतागामी फलमा प्राप्त भएको जस्तो श्रोतापन्न के यो त्यस्तो खाले छ हैन। अब तपाईको चाहिँ यो कसरी यस्तो हुन जान्छ त भन्दाखेरि श्रोतापन्न भइसके तापनि यी आर्य पुड्गलहरूले फेरि चाहिँ तपाईको सतीपत्थान विपस्सनाको अभ्यास गरिरहनुहुन्छ कि अब तपाईको मार्गफल त अझै माथिको मार्गफल छन् भने त्यो मार्गफललाई पनि प्राप्त गर्नको निमित्त श्रोतापन्न भए पनि अभ्यास त गरिरहनु पर्यो हैन। ध्यान भावना त गरिरहनु पर्यो। त ध्यान भावना गर्दाखेरि तपाईको कस्तो हुन्छ त भन्दाखेरि जुन ध्यान भावनाबाट प्राप्त भएको विपस्सना ज्ञान छ हैन, जस्तै तपाईको अनित्य दुःख अनात्मा लक्षणलाई चाहिँ स्पष्ट रूपमा देखिने जानिने बुझिने यस्तालाई तपाईको चाहिँ विपस्सना ज्ञान भनेर भनिन्छ। त श्रोतापन्न भइसकेकाहरूले पनि सतीपत्थान विपस्सना ध्यान भावना धर्म उद्योग र अभ्यास गर्ने बेलामा विपस्सना ज्ञान कसैको तीक्ष्ण हुन्छ, कसैको मध्यस्थ हुन्छ, कसैको कमसल हुन्छ कि ज्ञान त पाएको हो तर ज्ञानमा पनि फेरि कस्तो हुन्छ 3 तह हुन्छ के तपाईको। कसैले विपस्सना ज्ञानमा पनि तपाईको अनित्य दुःख अनात्मा देख्दाखेरि पनि सारै स्पष्ट तीक्ष्ण भावले अनित्य दुःख अनात्मालाई बोध गरेको हुन्छ। कसैले चाहिँ तपाईको भावना अभ्यास गर्दै गर्दाखेरि अनित्य दुःख अनात्मा भावलाई चाहिँ मध्यस्थ तरिकाले जानेको हुन्छ, बुझेको हुन्छ, अनुभव गरेको हुन्छ कि मध्यस्थ तरिकाले। त एउटा प्रकारको छ जुन चाहिँ श्रोतापन्न भइसकेपछि पनि तपाईको सतीपत्थान विपस्सना भावना धर्मको अभ्यास गर्दै गर्दाखेरि जुन अनित्य दुःख अनात्मा विपस्सना ज्ञान चाहिँ
अलिकति कमसल भएको के ज्ञान त पाएको हो तर कमसल तपाईको प्रथम द्वितीय तृतीय भने जस्तो के अब विपස්සना ज्ञानमा पनि प्रथम द्वितीय तृतीय भए जस्तै भन्ने अर्थ चाहिँ यहाँ लाग्छ। अब यहाँ हेर्नुस् है सतिपत्थान विपස්සना ध्यान भावना अभ्यास गरेर विपස්සना ज्ञान तीक्ष्ण भएका श्रोतापन्नहरू एक बीजी श्रोतापन्न हुन्छन्। अब उनीहरूको चाहिँ विपස්සना ज्ञान तीक्ष्ण भएको कारणले गर्दाखेरि अर्को दोस्रो जन्मपछि ऊ निर्वाणमा पुग्छ। तीक्ष्ण भयो नि त उसको चाहिँ जुन अभ्यास उद्योगको कारणले गर्दाखेरि यो नामरूप जगत के हो भन्ने कुरा त थाहा पाइसकेको छ। यो नामरूप जगत भनेको त अनित्य छ। यो नामरूप जगत त कारण कार्य धर्मले उदय व्यय भइरहेको हो हैन। यसमा कुनै जीवात्मा भनेको हुँदैन, म मेरो भन्ने हुँदैन भन्ने सत्काय दृष्टि पनि उसले चाहिँ निर्मूल गरिसकेको हुन्छ। विचिकित्सा भगवान बुद्ध धर्म संघ कर्म र कर्म फलप्रति ऊ विश्वस्त भइसकेको हुन्छ। अब ऊ तुक्क भइसकेको हुन्छ। अब उसलाई कुनै शङ्कै छैन। अब शङ्का गर्ने भनेको त यो पृथकजनहरूले हो नि त। पृथकजनहरूलाई मात्रै शङ्का भइरहन्छ कि बुद्धप्रति शङ्का, धर्मप्रति शङ्का, सङ्घप्रति शङ्का, शिक्षाप्रति शङ्का, तपाईँको प्रकृति समुत्पाद कारण कार्य धर्मप्रति शङ्का, कर्म र कर्म फलको प्रतिको शङ्का, पूर्वजन्म पुनर्जन्म, पूर्वजन्म र पुनर्जन्मको बारेमा शङ्का हुने भनेको त पृथकजनलाई हो। आर्यपुत गर्नलाई त तपाईँको चाहिँ शङ्कै हुँदैन। तपाईँलाई शङ्का आउँछ भने तपाईँ श्रोतापन्न होइन। प्रश्न भयो नि अहिले त। तपाईँलाई बुद्ध धर्म संघ शिक्षा कर्म र कर्मको फल हैन, पूर्वजन्म पुनर्जन्मको विषयमा तपाईँलाई प्रकृति समुत्पादको विषयमा तपाईँलाई शङ्का अहिले पनि छ, तपाईँलाई स्पष्ट हुनु भएको छैन, स्पष्ट हुन सक्नु भएको छैन भने चाहिँ तपाईँ श्रोतापन्न होइन। भनेको मतलब अझै स्पष्ट हुनको निमित्त तपाईँले अभ्यास गर्नुपर्छ। पुण्य संस्कार हुनु पर्यो। के पुण्य संस्कार हुनु पर्यो त भन्दाखेरि दानशील भावनादि कुशल कर्मको पुण्य संस्कार सञ्चित हुनु पर्यो तपाईँले। त्यसको माने के हो, तपाईँले दान गरिरहनु भएको छ, तपाईँले शील गरिरहनु भएको छ, तपाईँले भावना अभ्यास गरिरहनु भएको छ, तर तपाईँको चाहिँ पूर्ण भइरहेको छैन। त्यसैले तपाईँ श्रोतापन्न हुनु नभइरहेको भन्ने अर्थ लाग्छ नि हैन। त्यसैले अब यसरी चाहिँ पुण्य संस्कार पनि भयो, तपाईको सत्पुरुषहरूको संगत पनि भयो, सधर्म देशनाहरू पनि गरे हैन। तपाईको चाहिँ त्यसपछि श्रोतापन्न हुनको लागि सम्यक दृष्टि जुन हुनुपर्ने हो, मन टप्यपि झिमा भन्छ हैन। तपाईको मन सिधा हुनुपर्छ कि बाङ्गो तिङ्गो मन भएको यो कालो किलो मन भएको मान्छेहरू त श्रोतापन्न हुनै सक्दैन। तपाईको मन बाङ्गो हुने बित्तिकै ल म त श्रोतापन्न हुनबाट अलग भएर पो बस्थ्यो त, यो मन त मैले सम्हाल्नै सकेन। जानुस् अब तपाईँ पुण्य संस्कार गर्न जानुस्। अब तपाईँको लोभ आइरहेछ भने दानले जित्नुस्, द्वेष आइरहेछ भने शीलले जित्नुस्, मोह आइरहेछ भने भावनाले जित्नुस्। दानशील भावना आदि कुशल कर्म गरिसकेपछि तपाईमा भएको लोभ द्वेष मोह पनि हटेर जान्छ र तपाईले त्यो नराम्रा विषयहरूलाई चाहिँ निर्मूल गरेको हुनाले तपाईलाई पुण्य पनि लाग्छ। पुण्य पनि लाग्छ। दानको कारणले श्री सम्पत्ति पाउँछ, शीलको कारणले शारीरिक सम्पत्ति पाउँछ, भावनाको कारणले तपाईको मानसिक सम्पत्ति पाउँछ। चाहिँदैन तपाईलाई त्यो भौतिक सम्पत्ति, शारीरिक सम्पत्ति, मानसिक तीनवटा किसिमका सम्पत्तिहरू तपाईलाई आवश्यक हुन्छ जिन्दगीमा परिपूर्ण हुनको निमित्त हैन। अब यी सम्पत्तिहरू पाइसकेपछि संसारमा जस्तो सुकै सम्पत्ति पनि तपाईले प्राप्त गर्न सक्नुहुन्छ। शारीरिक सम्पत्ति, मानसिक सम्पत्ति र भौतिक सम्पत्ति, यो तीनवटा प्रकारका सम्पत्तिहरू छ भने त के को चिज, के को डर। अब ओहो कति खुसियाली हुन्छ त। श्रोतापन्न भइसकेकाहरूले पनि विपස්සना सतिपत्थान विपස්සना ध्यान भावना त गर्छन्। त्यो गर्दै गर्दाखेरि तीक्ष्ण विपස්සना ज्ञानलाई तीक्ष्ण भावमा विकास गर्न सक्नेले चाहिँ एउटै जन्ममा ऊ अब निर्वाणमा पुग्न सक्छ भने उसलाई एक विजी
श्रोतापन्न भनेर भनिन्छ। मध्यस्थ भावमा तपाईको चाहिँ के हो, मध्यस्थ भावमा विपश्यना ज्ञान प्राप्त गर्नाले 2 जन्मदेखि 6 जन्मसम्म उसले लिनुपर्ने हुन्छ। यो बीचको जति पनि जन्महरू छन् 2 देखि 6 जन्मसम्म जुनसुकै जन्ममा पनि उन्मुक्त हुन सक्छ हैन, तर बढीमा 6 जन्म। त्यसलाई चाहिँ त्यसरी 2 देखि 6 जन्मसम्ममा निर्वाण धर्मलाई साक्षात्कार गरेर जाने श्रोतापन्नलाई कोलङ्कोल श्रोतापन्न भनेर भनिन्छ। उपासक उपासिकाहरू कोलङ्कोल श्रोतापन्न भनेर भनिन्छ। यो पनि तपाईले बुझ्नुभयो। भनेपछि अब 7 जन्मसम्म नै पुरा श्रोतापन्न भइसकेपछि प्राप्त गर्न सक्ने 7वटा जन्म लिइसकेपछि मात्रै निर्वाण धर्मलाई साक्षात्कार गर्ने श्रोतापन्नहरूलाई के श्रोतापन्न भनिन्छ त भन्दाखेरि सतु हैन, सतोखत्त परम श्रोतापन्न भनेर भनिन्छ। यो कुरालाई पनि तपाईले चाहिँ राम्रोसँग सतखत्तो है, सतो होइन सतखत्तो परम श्रोतापन्न। पाली भाषा वा नेपाली भाषा अलिकति अप्ठ्यारो जस्तो हुन्छ, कहिलेकाहीँ पाली र नेपाली मिसिरहेको हुन्छ हैन। अब तर उसको जन्म चाहिँ कस्तो हुन्छ त भन्दाखेरि 7वटा जन्म लिए पनि 6 जन्मसम्म लिए पनि तपाईको एकै जन्ममा तपाईको निर्वाण पुगे तापनि उनीहरूको जीवन सुगतिगामी नै हुन्छ। दुर्गतिगामी कहिले पनि हुँदैन। र सुगतिगामी मात्र हुने होइन, तपाईको सारा परिपूर्ण भएर जन्मिन्छ। परिपूर्ण भएर जन्मिन्छ। धर्महरू उसले चाहिँ प्राप्त गरिरहन्छ तपाईको हैन। भनेपछि जतिसुकै जन्म भए तापनि श्रोतापन्न भइसकेपछि तपाईको जीवन चाहिँ सुनिश्चित भयो के। अब तपाईको जीवन सुनिश्चित भयो भनेपछि यदि तपाईको विपश्यना ज्ञान तीक्ष्ण भयो भने एकबीजी श्रोतापन्न हुन्छ। मध्यस्थ विपश्यना ज्ञान मध्यस्थ भयो भने तपाईको कोलङ्कोल श्रोतापन्न हुन्छ। र तपाईको विपश्यना ज्ञान कमसल भयो भने चाहिँ सत्तखत्तो परम श्रोतापन्न हुन्छ हैन। अब विपश्यना ज्ञान तीक्ष्ण भयो भने अर्कै जन्ममा तपाईको निर्वाण धर्मलाई प्राप्त गरेर मुक्ति पाइन्छ। निर्वाण धर्मलाई साक्षात्कार गर्न सकिन्छ। विपश्यना ज्ञान मध्यस्थ भयो भने चाहिँ तपाईको 2 देखि 6 जन्मसम्म लिनुपर्ने भयो। तपाईको विपश्यना ज्ञान कमसल छ भने पनि तपाईले 7 जन्ममा त तपाईको निर्वाण धर्म साक्षात्कार गर्ने सुनिश्चित छ। यसो भन्दा गर्दाखेरि तपाईले चाहिँ यो श्रोतापन्न फल प्राप्त गर्ने भनेको त तपाईको दुर्गतिबाट बचेर सुगतिको यात्रा गर्ने हो नि त। दुर्गतिको धोका ठुनेर सुगतिको धोका खोल्ने हो नि त। जीवनलाई सुनिश्चित बनाउने हो नि त। जबसम्म तपाईले चाहिँ मार्गफल नै प्राप्त गर्नु भएको छैन भने तपाईको जीवन सुनिश्चित छनै छैन। जुनै बेला जसरी जहाँ जस्तोसुकै अवस्थामा पनि तपाईको जीवनले तपाईको फन्को मार्न सक्छ कि। तर श्रोतापन्न भइसकेपछि उसको जीवनमा सुगति मात्रै छ हैन। त्यसैले अहिले त तपाईले चाहिँ श्रोतापन्नका 3 प्रकारका विभाजन गरिएका विषयलाई तपाईले चाहिँ बुझ्नुभयो होला नि त हैन। त्यसैले 3 प्रकारका श्रोतापन्नहरू भनेर चाहिँ श्रोतापन्न भइसकेकाहरूलाई चाहिँ विभाजन गरिएको भयो। अब तपाईहरुलाई चाहिँ मैले श्रोतापन्न हुन नसके पनि अर्को 2 किसिमले श्रोतापन्न भनेर व्याख्या गरिएको छ के। एउटा भनेको के हो त भन्दाखेरि महाश्रोतापन्न र चूल श्रोतापन्न 2 किसिमका श्रोतापन्न हुन्छन् तपाईको। अब महाश्रोतापन्न भने कस्तो, चूलो श्रोतापन्न भने कस्तो, यो पनि एकचोटि बुझ्नु जरुरी छ।
महाश्रोतापन्न भनेको चाहिँ श्रोतापन्न फललाई प्रतिष्ठित गरिसकेका यो तीनै प्रकारका श्रोतापन्नहरूलाई महाश्रोतापन्नमा राखियो। किन त भन्दाखेरि यो तीनै किसिमको श्रोतापन्नहरू भए पनि उनीहरूले आफ्नो जीवनलाई सुनिश्चित गरिसके, यानी कि मार्गफल प्राप्त नै गरिसकेको। अब उनीहरू तल जाने हैन यस्तो उस्तो हुने भन्ने त चान्सै भएन। उनीहरूलाई चाहिँ महाश्रोतापन्न भनिन्छ। चुलो श्रोतापन्न र महाश्रोतापन्नको कुरा गर्दाखेरि यो तीनै प्रकारको यस्ता सबै जति पनि श्रोतापन्न भएकाहरू उनीहरूलाई महाश्रोतापन्न भनिन्छ हैन। यसको मतलब के हो त भन्दाखेरि पक्का भइसकेका, मार्ग फलमा पक्का भइसकेका, कर्म फलमा पक्का भइसकेका हैन, निर्वाणको धोका निर्वाणको स्रोत आइसकेका, दुर्गतिको धोकालाई थुनिसकेका व्यक्तिहरू जसलाई महाश्रोतापन्न भनेर भनिन्छ। बढी जन्म लिए पनि उनीहरूले 7 जन्म हुन् सत्तखत्तु परम श्रोतापन्न। 6 जन्म 2 देखि 6 जन्मसम्म लिन सक्ने श्रोतापन्न भनेको कोलङ्कोल श्रोतापन्न हो भने 1 जन्ममा जन्म लिएर मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्दै जानेलाई चाहिँ एकबीजी श्रोतापन्न भनिन्छ हैन। यस्ता श्रोतापन्नहरूलाई महाश्रोतापन्नको नाममा उल्लेखित पनि पाइन्छ हैन। अब चुलो श्रोतापन्न भनेर अर्को एउटा नाम आयो। तपाईले महाश्रोतापन्न र चुलो श्रोतापन्न, अब कसलाई चुलो श्रोतापन्न र महाश्रोतापन्न भनेको श्रोतापन्न भइसकेकाहरू। चुलो श्रोतापन्न भनेको चाहिँ श्रोतापन्न नै प्राप्त गरेको छैन, तर त्यो व्यक्तिले चाहिँ अर्को जन्म लिएर पक्का अर्को जन्म लिएर त्यो जन्ममा चाहिँ उसले श्रोतापन्न फल प्राप्त नै गर्छ। यही जन्ममा तपाईको श्रोतापन्न नै भइसकेको त छैन, तर यो जन्ममा उसले चाहिँ विपස්සना ज्ञानलाई वृद्धि गरेर दुर्गतिको यो 1 जन्ममा भए पनि उसले दुर्गतिको धोका त थुन्यो। अर्को जन्ममा उसले निश्चित रूपमा श्रोतापन्न हैन सुगति प्राप्त गरेर श्रोतापन्न फल प्राप्त गर्न सक्छ। त्यस्ता व्यक्तिहरूलाई चुलो श्रोतापन्न भनेर भनिन्छ उपासक उपासिका। अब जस्तै तपाईको अब तपाईहरुलाई लाग्न सक्छ ओहो त्यसो भए त साच्चैकै श्रोतापन्न हुन नसके पनि यो सम्भावित श्रोतापन्न, अब महाश्रोतापन्न भनेको चाहिँ साच्चैकै श्रोतापन्न भयो। अब यो चुलो श्रोतापन्न भनेको कस्तो त भन्दाखेरि सम्भावित श्रोतापन्न, भविष्यमा श्रोतापन्न हुने नै निश्चित भएको। तर यो जन्ममा चाहिँ अब तपाईको पुण्य नपुगेर होस्, तपाईको आयु नपुगेर होस्, संस्कार नपुगेर होस्, यो जन्ममा चाहिँ श्रोतापन्न हुन पाएन। तर अर्को जन्ममा चाहिँ श्रोतापन्न पक्का, श्रोतापन्न हुने सम्भावना छ। यानी कि दोस्रो जन्म लिइसकेपछि महाश्रोतापन्न फलमा प्रतिष्ठित हुने ऊर्जा भएका व्यक्तिहरूलाई चुलो श्रोतापन्न भनेर भनिन्छ हैन। त्यसैले चाहिँ यो महाश्रोतापन्न फलमा प्रतिष्ठित हुन त अलिकति गाह्रै होलान् उपासक उपासिकाहरूलाई यो जन्ममै, तर चुलो श्रोतापन्न हुन त गाह्रो छैन नि। चुलो श्रोतापन्नले पनि दुर्गतिको धोका थुन्यो, तर श्रोतापन्न भएकै छैन। उसले धेरै पुण्य सञ्चित गरिसकेको, जुन विषयलाई देख्नुपर्ने जान्नुपर्ने उसले जान्यो बुझ्यो, त अर्को जन्म लिइसकेपछि श्रोतापन्न हुन्छ। जस्तै तपाईहरुले चाहिँ विशाखा उपासिकाहरू हेर्नुस् त, पहिलाको जन्ममा उनीहरू श्रोतापन्न भएर जन्मेको त होइन नि, तर यो जन्म भगवान बुद्धको सँग चाहिँ भेट हुने बित्तिकै श्रोतापन्न भइहाल्यो। पहिला उनीहरू चुरो श्रोतापन्न थियो यो हिसाबले। अब तपाईले पनि यो जन्ममा धेरै पुण्यहरू गरेर जानुभयो भने तपाईको अर्को जन्ममा सत्संगत पाउने बित्तिकै तपाई श्रोतापन्न हुन्छ। किन? तपाईसँग पुण्य संस्कार त थुप्रै थियो। अब
अर्को जन्ममा श्रोतापन्न हुनेहरूले यो जन्ममा केलाई चाहिँ कुन चाहिँ ज्ञान, कुन चाहिँ दर्शन हैन, कुन चाहिँ सत्यलाई अवबोध गरेर गयो भने मात्रै अर्को जन्ममा चाहिँ श्रोतापन्न हुन्छन्। भनेको मतलब चुलो श्रोतापन्न भए पनि हुनको लागि के चीजलाई तपाईले प्राप्त गर्नुपर्छ, यानी कि अङ्गहरू नै भनौँ न अहिलेको लागि। यो अङ्ग भयो भने तपाईँ चुलो श्रोतापन्न भयो। कति मजा छैन? श्रोतापन्न भनेर आँट नआए पनि कमसेकम चुलो श्रोतापन्न हुने त आँट आउला नि त हाम्रा उपासक उपासिकाहरूलाई। त्यसैले यो जो तपाईँले चाहिँ देश नगरेको तपाईँको हैन। अब तपाईँ यसो गर्नुहोस्, श्रोतापन्न हुनको निमित्त पुण्य संस्कार त चाहियो। बिना पुण्य त कुनै पनि फल प्राप्त हुँदैन। तपाईँ पापबाट मुक्त हुने, पुण्यलाई लाभ गर्ने भनेर तपाईँ आशिका गर्नुभएछ भने तपाईँले कर्म नगरिकन त हुँदैन। हेर्नुहोस्, तपाईँको कर्मले तपाईँको पुण्य प्राप्त हुन्छ, त्यही पुण्यले पाप पनि नाश गरिदिन्छ हेर्नुहोस्, र धर्मलाई पनि लाभ गरिदिन्छ हेर्नुहोस् पुण्यले। त्यसैले अब तपाईलाई चाहिँ श्रोतापन्न नै नभए पनि चुलो श्रोतापन्न हुनको निमित्त आवश्यक अङ्गहरू भनौँ या त्यसको चाहिँ पुण्य संस्कारहरू भनौँ, यानि कि अभ्यास उद्योग गरेर प्राप्त गर्नुपर्ने ज्ञान भन्नुहोस्, तपाईलाई म प्रस्ट्याउँछु। ल हेर्नुहोस् है, तपाईले भगवान बुद्धको शासनमा मात्रै है, फेरि तपाईँको बाहिर शासन बाहिर तपाईँले अभ्यास गरेर पाइँदैन। बुद्ध शासन भित्र तपाईले, बुद्ध शासन भने कस्तो शासन? शील समाधि प्रज्ञाको शासन। त बुद्ध शासनमा तपाईले भगवान बुद्धले देशना गर्नु भएको सतिपत्थान विपස්සना भावना, धर्मको उद्योग र अभ्यास गरी अभिवृद्धि गरी एक नम्बरमा तपाईले नाम रूप परिच्छेद ज्ञान प्राप्त गर्नुपर्छ। प्राप्त गरेको हुनुपर्छ तपाईको चुलो श्रोतापन्न हुनको लागि, हैन? नाम रूप परिच्छेद ज्ञान भनेको कस्तो त भन्दाखेरि, नाम रूप ज्ञान भनेको चाहिँ यो पञ्च उपादान स्कन्द भनेको नाम रूप मात्रै हुन्। यो नाम, मन भनेको नाम हो, यो शरीर भनेको रूप हो। यो हामीले जुन पञ्चस्कन्द ग्रहण गरेका छौं, रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान, यो नाम रूप मात्रै होइन, यो जीवात्मा होइन भनेर तपाईले चाहिँ नाम रूप यो जगतलाई छुट्याई जान्न सक्ने हुनुपर्छ। एक हेर्नुहोस् है, बुझ्नु भएको छ मैले भनेको? अब हामी कस्तो सोच्छौं त भन्दाखेरि यो पञ्चस्कन्द होइन, यो चाहिँ जुन शरीर हामीले ग्रहण गरेका छौं यो भित्र जीवात्मा छ, यो शरीर कसैले निर्माण गरेको हैन, यसको सृष्टिकर्ता छ भनेर जुन मिथ्या दृष्टि हामीसँग बाँकी छ भने तपाई चुलो श्रोतापन्न पनि हुँदैन। श्रोतापन्नको त वाका न तेमा पनि गर्नु पर्दैन त्यसको लागि त। आत्मा, परमात्मा, जीवात्मा यस्ता विषयलाई विश्वास गरेर, यस्ता दृष्टिमा परेर तपाईले जीविका यापन गरिरहनु भएको छ, त्यस्ता मार्गमा हिँड्नु भएको छ भने तपाई चुलो श्रोतापन्न पनि हुँदैन भने महाश्रोतापन्नको त कुरै छोड्नुस्। त यो जुन हामीले धारण गरेको यो स्कन्द जुन शरीर छ, यसमा कुनै जीवात्मा भनेको हुँदैन, कुनै परमात्मा आत्मा भनेको हुँदैन। यो नाम रूप मात्रै हो, नाम रूप जगत हो। यो मन छ, शरीर छ, मन छ, शरीर छ, चित्त र चेतसिक नाम स्कन्द भयो। यो शरीर काय भनेको रूप स्कन्द भयो।
यही नाम रूपको संसार, नाम रूप जगत भन्छ नि हामी। भगवान बुद्धको भाषामा हामीले भिक्षुहरूले देश नगर्न नाम रूपको जगतमा म मेरो भनेर के पाउँछौ तिमीले? के तेरो के मेरो छ यहाँ? न तेरो केही छ न मेरो केही छ, सबै नाम र रूप मात्रै छ यहाँ। के छ र तपाईँको, के छ र मेरो? यस्तो कुरालाई पहिला बुझ्नु पर्यो। एक यसरी छुट्याइ छुट्याइ नाम रूप परिच्छेद ज्ञान भनेको यो विपස්සना भावना गर्यो भने तपाईँले प्राप्त गर्नुहुन्छ। त्यसैले ध्यान भावना गर्नुपर्छ हो उपासक उपासिकाहरू, ध्यान भावना गर्नुपर्छ। बिना ध्यान भावना त यस्ता कुराहरू बुझिँदैन। कसरी बुझिन्छ? यही आँखाले देख्दै देख्दैन नाम रूप, यो मंश चक्षुले त देख्दै देख्दैन। तपाईँले चाहिँ यो नाम रूप परिच्छेद ज्ञान प्राप्त गर्नको निमित्त विपස්සना भावना अभ्यास गर्दै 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 तपाईँले त्यो धर्म चक्षु खोलेपछि देखिन्छ। यो हो नि तरिका तपाईँको दुःखबाट मुक्त हुने तरिका, मुक्तिको द्वार खोल्ने तरिका। उपासक उपासिकाहरू, कसैको चाहिँ पाउमा ढोगेर मुक्ति मिल्छ, कसैको नाम जपेर मुक्ति मिल्छ, कसैको चाकडी चापलुसी गरेर दुःखबाट मुक्ति पाइन्छ? पाइँदैन। तपाईलाई भोक लागेको छ भने कसैले खाइदिएर भोक मेटिन्छ? कतिले भन्छ उसको नाम लियो, उसको शरणमा गयो भने उसले हाम्रो पाप नाश गरिदिन्छ, हामीलाई मुक्ति गरिदिन्छ भन्छन्। तपाईलाई भोक लागेको छ, अरूले खाएर तपाईको पेट भर्छ? तपाईलाई भोक लागेको छ भने तपाईले नै खानुपर्छ। तपाईलाई दुःख छ, तपाईलाई चाहिँ हैन संसारको दुःखबाट मुक्त हुनु छ भने तपाईले नै उद्योग गर्नुपर्छ, तपाईले नै अभ्यास गर्नुपर्छ। उद्योग र अभ्यास रूपी जुन कुशल पुण्य कर्म छ, यसले मात्र तपाईलाई चाहिँ तार्न सक्छ, कसैले पनि तार्न सक्दैन। त्यसैले त भगवान बुद्ध के भन्नुहुन्छ? अत्ता हि अत्तनुनाथो, आफ्नो मालिक आफै हो है। कसैलाई मालिक सम्झेर तपाईले खुट्टा ढोग्ने चाहिँ गल्ती नगर्नुहोस्, किनभने कसैले तपाईलाई तार्दैन, कसैले तपाईलाई शुद्ध गर्दैन। यो त सब भ्रम मात्रै हुन्। कसैले हामीलाई तारिदिन्छ, कसैले हामीलाई शुद्ध पारिदिन्छ, कसैले हाम्रो पाप नाश गरिदिन्छ, कसैले हाम्रो जीवनमा पुण्य ठुपारिदिन्छ भन्ने यो भ्रम हो, यो मिथ्या हो। यो मिथ्या दृष्टिले श्रोतापन्नको एउटा अङ्ग पनि पुरा हुँदैन। त अङ्गै पुरा भएछैन भने श्रोतापन्न हुने त कुरै भएन। श्रोतापन्न नभए पनि तपाईले ज्ञान त लिनु पर्यो। ज्ञान लिनको निमित्त तपाईले चुलो श्रोतापन्न भए पनि हुन सक्यो भने अर्को जन्म सुगतिमा भएर त्यहाँ भयो भने श्रोतापन्न हुन सकिन्छ नि। एउटा यो पञ्चस्कन्धमा जीवात्मा भनेको हुँदैन, नाम रूप एक जोडा मात्रै छन्। यो नाम हो, यो रूप भनेर छुट्याइ छुट्याइ हेर्न सक्ने ज्ञान वृद्धि गर्न सक्नु पर्छ। एक है। अर्को पनि अङ्ग विकास हुनुपर्छ। कस्तो अङ्ग त भन्दाखेरि यो नाम रूप जगत जुन चाहिँ यो मन छ, यो जुन शरीर छ, कसैले बनाइदिएको होइन, कसैले सृजना गरेको होइन, कसैले सृष्टि गरेको होइन। जस्तै नाम उत्पन्न हुन्छ, विनाश हुन्छ, उदय हुन्छ, व्यय हुन्छ, अनित्य छ नि, नित्य भइरहँदैन के यो। यो चाहिँ अनित्य हो। उत्पन्न विनाश उदय व्यय, यो उत्पन्न विनाश उदय व्यय कसैले गरिरहेको हो कि कसैले सृजना गरिरहेको हो कि भन्ने भान हुन सक्छ। यो कसैले पनि उत्पत्ति विनाश गरिरहेको पनि होइन, कसैले सृष्टि गरिरहेको पनि होइन। यहाँ सृष्टिकर्ता छैन, सृष्टि चाहिँ भइरहेको छ तर सृष्टिकर्ता छैन। सृष्टि छ, स्रष्टा छैन। तपाईले विपස්සना ज्ञानलाई चाहिँ अभ्यास गर्दै जानुभयो भने यो नाम रूप जगत त स्पष्ट भयो। तर अझै पनि तपाईलाई कस्तो भ्रम हुन सक्छ त भन्दाखेरि यो उत्पन्न विनाश भइरहन्छ, यो शरीरमा चाहिँ नाम पनि उत्पन्न भइरहन्छ, विनाश भइरहन्छ, रूप पनि उत्पन्न भइरहन्छ, विनाश भइरहन्छ। यो उत्पन्न विनाश भइरहने जुन प्रक्रिया छ, यो कसैले गरिरहेको हो कि
कसैले त परमात्माले ईश्वरले परमेश्वरले गरिरहेको भन्ठान्छन् नि। अब देख्दैन बिचराहरूले त भ्रम परिहाल्छ। अनि हाम्रो चाहिँ कस्तो छ त भन्दाखेरि अनुमान गर्ने कि अनुमान गरेर चाहिँ यसले गरिरहेको होला त्यसले गरिरहेको भनेर चाहिँ अनुमानकै भरमा आफ्नो जिन्दगी चलाइरहन्छ कि। तर भगवान बुद्धको धर्म कुनै अनुमान भनेको हुँदैन के, यहाँ चाहिँ प्रमाण भनेको हुन्छ कि। यथाभूत ज्ञान दर्शन भनेर त्यत्तिकै भनेको होइन। त तपाईले विपස්සना ज्ञान गर्नुभयो भने अनुमान होइन प्रमाण हुन्छ के। त्यहाँ न अतीतमा न अनागतमा वर्तमानमा हुन्छ के। त्यहाँ त वर्तमानमा बस्दाखेरि पनि त्यहाँ छेन तपाईको अनित्य स्वभाव देखिरहन्छ। उत्पन्न भइरहेको विनाश भइरहेको उत्पन्न भयो। यो उत्पन्न कहाँबाट भयो, यो विनाश कसरी भयो? कुनै आत्मा परमात्मा ईश्वर परमेश्वरले गरिरहेको होइन कि सृष्टिकर्ताले गरिरहेको हो कि होइन भनेर तपाईले चाहिँ भान पर्न सक्छ। तपाईले विपස්සना ज्ञानबाट तपाईले हेर्दै जानुभयो भने यो उत्पन्न विनाश भनेको हो, यो नाम रूप जगत भनेको छ बिना कारण कुनै कार्य भइरहेको होइन। कारण कार्य धर्म तपाईको समर्शन ज्ञान आउँछ। तपाईको चाहिँ हैन प्रत्यय परिग्रह ज्ञान भन्छ त्यसले। के ज्ञान? प्रत्यय परिग्रह ज्ञान। नाम रूप परिच्छेद ज्ञान र प्रत्यय परिग्रह ज्ञान भनेको कारण कार्य धर्महरू मात्रै छन्। कुनै सृष्टिकर्ताले यो गरिरहेको होइन, कुनै ईश्वर परमेश्वरले गरिरहेको होइन। हामी त ईश्वर परमेश्वर आत्मा परमात्मा भन्ने विषय छ छैन भनेर स्पष्ट भइसक्यो। तपाईको चाहिँ त्यो नाम रूप परिच्छेद ज्ञानले नै यो आत्मा परमात्मा यो ईश्वर छैन त। कहाँ छ त? यो पञ्चस्कन्धमा छ त। तपाईँ कतिले भन्छन् नि यो भित्र चाहिँ आत्मा हुन्छ आत्मा भनेर। यसो भन्दै गर्दाखेरि आत्मवादीहरूलाई चाहिँ अलिक ठेस पुग्लान् है। पुग्यो भने क्षमा प्रार्थी है। फेरि अब सत्य कुरामा तपाईँलाई ठेस पुग्यो भने मेरो दोष होइन, तपाईँहरूकै दोष होला होइन। अब सत्य कुरा त पढ्नु पर्यो। हुँदैन, आत्मा भनेको हुँदैन। आत्मा भइदिएको भए त बुरो नहोस् भनेपछि नहुनु पर्ने, रोग नलागोस् भनेपछि नलाग्नु पर्ने, तर भइरहन्छ। खोइ त आत्मा छ त छैन नि? म मेरो भन्ने भाव कहाँ छ? कहाँ पनि छैन। आत्मा भइदिएको भए, तपाईँको आत्मा भइदिएको भए त म मेरो भन्ने भाव हुनु पर्यो नि त। छैन, उपासकार छैन। त यहाँ उत्पन्न विनाश मात्र भइरहेको छ। नाम रूप उत्पन्न विनाश, नाम रूप उत्पन्न विनाश हो। यो पनि बिना कारण भइरहेको होइन, कारण कार्य नै हो। यो कार्य भइरहेको छ भने यो कारण छ। यो कारण भएकोले यो भएको, त्यो कारण भएकोले त्यो भएको। यो कारण नभएको भए त्यो कार्य हुँदैन थियो, त्यो कारण नभएको भए यो कार्य हुँदैन थियो। कारण कार्य एक आपसमा जोडिएर निरन्तर रूपमा उत्पन्न भइरहेको विनाश भइरहेको यो प्रक्रिया मात्रै हो, प्रक्रिया मात्रै हो। दुईटा तपाईलाई आउँदैन, दुईटा ज्ञान तपाईलाई आउँदैन विपස්සना ज्ञान गरेर। यो दुईटा ज्ञान भने पनि तपाईको चाहिँ अलिकति माथिल्लोसम्मको चारवटा ज्ञानसम्म यसमै अट्छ के। नाम रूप परिच्छेद ज्ञान, समर्शन ज्ञान, प्रत्यय परिग्रह ज्ञान भनेर आउँछ हैन। त्यसपछि तपाईको माथिल्लो तपाईको उदयभय ज्ञान हैन। उदयभय ज्ञान पनि आउनुपर्छ यसमा। त्यसपछि त तपाईको उदयभय ज्ञानपछि त भङ्ग ज्ञान आउँछ हैन। भङ्ग ज्ञानपछि त आदिनव ज्ञान, भय ज्ञान आउँछ हैन। अब विभिन्न ज्ञानहरूको तहहरू छन् क्या उपासक उपासिकाहरू। श्रोतापन्न हुनुको निमित्त त्योभन्दा धेरै माथिल्लो तहसम्म पुग्नुपर्छ हैन। तपाईको चाहिँ भङ्ग ज्ञान भन्दा माथि पुग्नुपर्छ हैन। अब तपाईको उदयभय ज्ञान, प्रत्यय परिग्रह ज्ञान, नाम रूप परिच्छेद ज्ञान, यस्ता यस्ता ज्ञानहरू तपाईले प्राप्त गर्नु भए तापनि तपाईको यो जीवात्मा आत्मा हैन यो सब तपाईको चाहिँ यो मिथ्या दृष्टि हटेर जान्छ। यो नाम रूप मात्रै भन्ने कुरा स्पष्ट हुन्छ।
त्यो पनि कारण कार्य धर्मले जोडिएर उत्पन्न विनाश भइरहेको अनित्य हो, यो दुःख हो, यो अनात्मा हो। अनि त्यो दुःख अनात्मा तपाईले चाहिँ बोध गरिसक्नुहुन्छ त्यति बेलासम्म पनि। अहिले हामी कराइरहेको देश नगरेको कारण कार्य धर्महरू हुन् कि सबै कारण कार्य धर्महरू हो। यति कुरा मात्रै तपाईले पूर्ण रूपमा श्रोतापन्न महाश्रोतापन्न हुन नसके पनि यति कुरा तपाईले जान्नु भयो भने उपासक उपासिकाहरू ढुक्क हुनुस्, तपाई चुलो श्रोतापन्न हैन। चुलो श्रोता भन्ने भनेको तपाईको भाइ क्या, भाइ। महाश्रोता भन्नेको दाइ, यो चुलो श्रोता भन्ने भनेको भाइ हैन। यसरी चाहिँ नाम रूपलाई विभाजन गरेर जानिएको, कारण कार्य धर्मलाई स्पष्ट रूपमा जानिएको यो ज्ञानलाई तपाईले चाहिँ आफ्नो जीवन उपरान्तसम्म यो ज्ञानलाई आफ्नो हृदयमा धारण गरेर तपाई बित्नुभयो भने तपाईको जीवन सुनिश्चित छ। अब जीवन उपरान्तसम्म तपाईले त्यही नाम रूप विभाजन ज्ञान हैन, त्यसपछि कारण कार्य धर्मलाई तपाईले हृदयमा धारण गरेर तपाईको मरण भयो भने चाहिँ तपाई चुलो श्रोतापन्न भएरै बित्नु भएको हो कि तपाईको सुगति निश्चित भयो, तपाई दुर्गतिमा झर्दै झर्दैन। त अर्को जन्म तपाईले लिनुभयो भने सुगतिमै जन्म हुन्छ, त्यहाँ गएर तपाईले श्रोतापन्न फल प्राप्त हुन्छ। भनेपछि यो चुलो श्रोतापन्न भनेको एक जन्ममा भए पनि तपाईको दुर्गतिमा जाँदै नजाने अवस्था आएको हुनाले एक जन्म भए पनि श्रोतापन्न भए जस्तै हो के। त अर्को जन्ममा तपाईले फेरि अभ्यास त गर्नुपर्छ, त्यहाँ गएर पनि तपाईले अभ्यास गर्न पाउँछ। तपाईले सुगति प्राप्त गरिसकेपछि त्यो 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 पुण्य संस्कारको कारणले हरेक चिज तपाईलाई चाहिँ त्यो प्राप्त भएर आउँछ। चुलावे भन्छ नि, चुलावल भन्छन् नि, यस्तै साँच्चैकै महाश्रोतापन्न नभए तापनि एउटा जन्म त श्रोतापन्न जस्तै हुन्छ यो जन्ममा तपाईँ हैन। अब अर्को जन्ममा तपाईले श्रोतापन्न हुने त्यस्तो अवसर पाइसकेपछि मात्रै तपाईँ महाश्रोतापन्न हुनुहुनेछ। त्यसैले चुलो श्रोतापन्न मात्रै भए पनि तपाईको जीवन ढुक्क छ के। तर जीवन उपरान्तसम्म हुनुपर्छ, फेरि त्यो ज्ञानलाई तपाईले अभ्यास गरिराख्नुपर्छ, तपाईको चाहिँ त्यसलाई चाहिँ संरक्षण गरिराख्नुपर्छ। अहिले चाहिँ पायो, फेरि चाहिँ नाना थरीकाको सङ्गठनहरू गरेर नाना थरीकाको चाहिँ धर्म कर्ममा चाहिँ तपाईको चाहिँ पाइला चालेर मिथ्या दृष्टिमा परेर पुण्य संस्कार नै तपाईको सकाइदियो भने त छैन त। तपाईको चाहिँ त्यस्तो भयो भने त तपाईको अहिले ज्ञान प्राप्त गरेर पनि त्यो ज्ञान भनेको श्रोतापन्न भइसकेको छैन नि तपाईँ। त्यसैले जन्मभरसम्म त्यसलाई तपाईँले सुरक्षा गर्न सक्नुभयो भने चाहिँ चुलो श्रोतापन्न भएर तपाईँ जन्मिनु पायो। अब श्रोतापन्न नै भइसकेको नभएको कारणले यो सत्सङ्गतहरू मिलेन, तपाईको चाहिँ मिथ्या दृष्टिमा पर्ने त्यस्ता कार्यक्रियाबाट गयो भने तपाईले प्राप्त भएको त्यो ज्ञानहरू नाश भएर पनि जान सक्छ के। त्यसैले जन्मभरसम्म यसरी तपाईले चाहिँ नाम रूप विभाजन ज्ञान र नाम रूपको कारण कार्य धर्मलाई तपाईले सुरक्षा गरेर जीवनमा चाहिँ अन्तिम समयमा तपाईले चाहिँ आफ्नो शीललाई सुरक्षित गरेर तपाई बितेर जानुभयो भने तपाई चुलो श्रोतापन्न भएर बित्नु भएको हो। र त्यो चुलो श्रोतापन्न भनेको अर्को जन्ममा गएर तपाईले त्यहाँ पनि धर्म कर्म पुण्य संस्कारको अभ्यास गरेर त्यहाँ तपाईले श्रोतापन्न फल प्राप्त गर्नुहुन्छ हैन। त्यसैले चाहिँ अलिकति फरक भनेको चाहिँ यति मात्रै हो। अब यही जन्ममा तपाईले श्रोतापन्न भइहालेको छ भने त्यो तपाईले प्राप्त गर्नुभएको फलबाट तपाई कहिले पनि झर्दैन के। तपाईको अब त्यो संगतमा पर्दै पर्दैन, तपाई मिथ्या दृष्टिमा पर्दै पर्दैन। तपाई पुण्य भनेको तपाईले गरेरै छाड्छ श्रोतापन्न भइसकेपछि त। अब श्रोतापन्न नै भइ नसकेको चुलो श्रोतापन्नहरूले चाहिँ जीवन उपरान्तसम्म चाहिँ आफ्नो सत्य मार्गलाई छोड्नु भएन। अलिकति होशियार चाहिँ हुनुपर्छ। अहिले तपाईँ चुलो श्रोतापन्न भइसकेको व्यक्ति अब तपाईले चाहिँ
नाना थरीका खाने पिउने शीलहरूको पालन नगर्ने, तपाईँको समाधिको अभ्यास नगर्ने, सत्सङ्गतहरू नगर्ने, धर्मश्रवणहरू नगर्ने भयो भने त श्रोतापन्न भइ नसकेको हुनाले तपाईँ निश्चित त भएको छैन। त्यसैले चाहिँ यस्तो यस्तो अन्य कुराहरूतिर लाग्यो भने चुलो श्रोतापन्न भएको मान्छे मर्नु अगाडि तपाईँको मिथ्या दृष्टिमा पर्यो भने त फेरि तपाईँ झर्यो होइन त। त्यसैले चाहिँ जीवन उपरान्तसम्म यस्ता धर्महरूलाई पालन गर्दै जानुभयो भने मरण भएर गयो भने तपाईँ चुलो श्रोतापन्न भएर मरेर गएको भयो होइन, देह त्याग गरेको भयो। ल उपासक उपासिकाहरू आजलाई यति नै गरौँ होइन। अब तपाईँ कुन ठुलो श्रोतापन्न भयो भने त हुन्छ नि, तपाईँहरू भइहाल्छ नि। अब भन्देको यस्तो कथा सुनिनु भएको छ, तपाईँको अङ्गहरू श्रोतापन्न त हुन सक्ने क्षमता भएको हाम्रा उपासक उपासिकाहरू यो ठुलो श्रोतापन्न भनेको हुनको लागि केही गाह्रो छैन। तर यसलाई जीवनभर चाहिँ होइन तपाईँले चाहिँ अन्य मिथ्या दृष्टिमा नपरिकन यसलाई नै जीवनमा उतारिरहनु भयो भने तपाईँको जीवन दुर्गतिगामी हुँदैन। ल त उपासक उपासिकाहरू आजको लागि चाहिँ यति नै गरौँ है। अन्तमा हामी पुण्यानुम गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपुटिङ मास्तिर भन्ते लगाएर श्रद्धेय गुरुवर स्याद उपनिता भ्यंश लगाएर सम्पूर्ण गुरुजनहरूमा पनि यो पुण्य लाभ भई हितसुख होस्। देवता मनुष्य सत्व प्राणीहरूमा पनि यो पुण्य लाभ उहाँहरूको पनि हित होस् होइन। र आज पुण्यानुमोदन गर्नु अगाडि हाम्रा एकजना उपासक हुनुहुन्छ, विदेशमा बस्नुहुन्छ, उहाँ चाहिँ अमेरिकामा बस्नुहुने ज्ञानरत्न महर्जन हुनुहुन्छ। उहाँ नियमित रूपमा देशना पनि सुन्नुहुन्छ। आज बिहान मात्रै उहाँसँग हाम्रो चाहिँ फोनमा होइन मेसेन्जरमा हाम्रो चाहिँ साक्षात भयो है, कुराहरू भयो। उहाँले चाहिँ आफ्ना चाहिँ होइन ससुर हो भन्नु पर्यो, नेपालमै छ। जगतमान महर्जनको एउटा चाहिँ वार्षिक तिथिमा चाहिँ उहाँले चाहिँ पुण्य धर्म सञ्चित गर्नु भए उहाँको जगतमान महर्जन ससुरको सुगति निर्वाण कामना गरेर पुण्य धर्म सञ्चित गर्नु भएको रहेछ। उहाँले चाहिँ भन्तेको लागि भोजन दान जलपान दान लगायत कुरा भएअनुसार चाहिँ भन्तेको लागि चाहिँ चिवर दान होइन अरू परिष्कार दान गरेर पुण्य सञ्चित गर्नु भई त्यस पुण्यलाई सुगति निर्वाण कामनाका साथ उहाँले चाहिँ ससुरो ज्ञान जगतमान महर्जन ज्यूको नाममा पुण्य गर्नु भएको रहेछ। उहाँले श्रद्धा दान स्वरूप रु 5000 पनि उहाँले चाहिँ दान गर्नु भएको रहेछ। उहाँ ज्ञानो रत्न महर्जन ज्यूलाई धेरै धेरै साधुवाद छ। उहाँले होइन आफ्नो ससुरोलाई सुगति निर्वाण कामना गरेर पुण्य धर्म सञ्चित गर्नु भएको छ। उहाँलाई धेरै धेरै साधुवाद छ। देशना सुन्दै गर्नु होला, उहाँ धेरै देशना सुन्नुहुन्छ अरे होइन, अहिले पनि सुनिरहनु भएको होला पक्कै पनि, यसमा दुई मत छैन होला। धेरै धेरै साधुवाद छ। विदेशमा बसेर भए पनि नियमित रूपमा धर्म देशना सुन्नु भनेको धेरै राम्रो विषय भयो होइन। यो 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 धर्म देशना सुन्ने यस्तो चाहिँ यो जुन श्रद्धा पनि एउटा श्रोतापन्न हुने एउटा अङ्ग हो कि यो पनि उपासक उपासिकाहरू चिन्ता नलिनुहोस् होइन। त उपासक उपासिकाहरू अन्य उपासक उपासिकाहरूको पनि यहाँ चाहिँ के छुट्टिएको छ भने त भन्नुहोस् होला है। यहाँ चाहिँ मैले कहिलेकाहीँ चाहिँ यसो छुट्टिन सक्छ। ल आजको लागि यति नै गरौँ है। त उपासक उपासिकाहरू पुण्यानुम गरौँ। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, भवतु सब्ब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। ल सबै उपासक उपासिकाहरू यही जन्ममा श्रोतापन्न भएर जान सकुन्। कथम कदाचित भएन भने चुलो श्रोतापन्न भए पनि सुरक्षित गरेर जान सकुन्। सबैलाई साधुवाद।